डियर कल्याण, अध्यारो रात में चहकिलो पार्ने मेरा सपनाहरू, तिनै सपनाहरू ओढेर सुत्ने मेरा पुराना यादहरू, भावनामा जिन्दगानीमा यथार्थमा कतै कहीं भेट्न नसकेका सम्भावनाका तीस दूरगामी यात्राहरू आज किन पृथक भएर बगिरहेका छन् मलाई थाहा छैन। कहिलेकाहीँ सम्झन्छु म मेरो जिन्दगीको पुरानो कथालाई, कहिलेकाहीँ परिकल्पना गर्छु म जिन्दगीका तिनै पुराना हिस्साहरूलाई, जब जब म आफूबाट भागेर कतै टाढा पुग्ने कोसिस गर्छु त्यति बेला आउने मेरा स्मृतिहरू, मेरा रहरहरू, मेरा कहरहरू साराका सारा आफैभित्र पुनरावृत्त भएर जिन्दगीको दर्पण छायामा झुलिरहन्छन्, खेलिरहन्छन्। सायद यसैलाई जिन्दगी भनिन्छ कि भनेर मैले आफ्नो बाँकी जीवन यसरी नै बिताइरहेकी छु। मेरो नाम शकुन्तला ढिसी हो। मेरो जन्म विक्रम सम्वत 2043 साल वैशाख 18 गते नुवाकोट जिल्लाको देउराली नजिकै भएको हो। मेरो बुबाको नाम नरोत्तम ढिसी र आमाको नाम प्रेमा ढिसी हो। मेरो घरमा एकजना दाई पछि मेरो जन्म भएको। मेरो बुबाको ठेक्का पट्टा थियो। बुबाले खाने पानी नहरहरूको ठेक्का लिनुहुन्थ्यो। मैले सानोमा गाउँमै पढेकी। बुबाको राम्रो काम गर्ने बानी र चिनजान भएकोले बुबाले काठमाडौँ वरपरका कामहरू पनि पछि ठेक्कामा लिन थाल्नुभयो। त्यसपछि हाम्रो सपरिवार काठमाडौँ आएको थियो। बुबाले काठमाडौँको सीता पाइलामा एउटा फ्ल्याट भाडामा लिनुभयो र हामीलाई त्यहीँ बसालेर पढाउन थाल्नुभयो। आमा पनि साथमा हुनुहुन्थ्यो। त्यति बेला दाईसँग स्वयम्भू स्थित विजेश्वरी हायर सेकेन्डरी स्कुलमा पढ्न थालेँ मैले। मेरो दाई पढाइमा निकै राम्रो भएकोले दाईलाई त्यसपछि बुबाले त्यहाँबाट हटाएर आनन्दकुटी विद्याश्रममा राख्नुभयो। म विजेश्वरी हायर स्कुलमा पढ्न थालेँ। स्कुल ठिकै थियो, अझै पनि याद आउँछ। गेटमा निलो बोर्ड वार पार लेखिएको थियो। निलो बोर्डमा सेत अक्षरले लेखेको स्कुलको नाम टाढैबाट देख्न सकिन्थ्यो। हामी त्यहाँ स्कुलमा जाने आउने गर्थ्यौँ साथीहरूसँग। मेरा साथीहरू मनग्गै थिए स्कुल जाने आउने, काठमाडौँका लोकल साथीहरू र मेचीदेखि महाकालीसम्मका सबै मेरा साथीहरूलाई म चिन्छु। अहिले पनि याद आउँछ तिनीहरूको। स्कुलका दिनहरू स्मरणीय हुन्छन्, आनन्ददायी हुन्छन्। कहिलेकाहीँ पुराना दिनहरू सम्झेर साथीहरूसँग च्याट गर्दा, कुरा गर्दा आनन्द आउँछ। ती बालापनका दिनहरू, निस्वार्थ मनहरू र सँगसँगै पढाइका कुराहरू कति आनन्ददायी हुन्थे। बुबाले भन्नुहुन्थ्यो, छोरी जहाँ पढे पनि राम्रो हुन्छ, पढ्न सक्यो भने पढ्नुपर्छ। महँगा बोर्डिङमा पढ्दैमा सबै राम्रो हुने होइन। दाईको पढाइ अत्यन्तै राम्रो भएकोले स्कुलका शिक्षकहरूले यसलाई राम्रो ठाउँमा राख्नु भनेकोले मैले दुःख गरेर पढाएको, तिमीलाई पढाउन सकेन भनेर मन सानो नबनाउनु, बुबाले यही भन्नुहुन्थ्यो। विक्रम सम्वत 2055 सालमा दाईले असाध्यै राम्रो मार्क्स ल्याएर एसएलसी पास गर्नुभयो। त्यसपछि दाईले विज्ञान विषय लिएर पढ्न थाल्नुभयो। दिनहरू बित्दै गए। माओवादी द्वन्द्वका कारण बुबालाई गाह्रो हुँदै गयो। बुबाको ठेक्का पट्टा गर्दै गयो। ठेक्का गर्ने वातावरण हुँदैनथ्यो। गाउँमा जान सकिँदैनथ्यो। जताततै द्वन्द्व र विद्रोह मात्र थियो, विध्वंस मात्र हुन्थ्यो। सरकारी संरचनाहरूमाथि आक्रमण हुन्थ्यो। आज तिनै आक्रमण गर्ने मान्छेहरू सरकारमा छन्। तिनीहरूले कसरी फेरि त्यो आक्रमण गरेका चिजहरूलाई पुनर्निर्माण गरिरहेका छन् अचम्म लाग्छ। त्यही विद्रोह कालमा बुबाले धेरै कुराहरू गुमाउनु भयो। त्यसपछि
उहाँले नुवाकोट जिल्लामा रहेको आफ्ना जग्गाहरू पनि बेच्नुभयो। बुबाले त्यति बेला सदरमुकाममा जोड्नुभएका घडेरीहरू बेच्नुभयो र सीता पाइलामा खाद्यान्नको व्यापार सुरु गर्नुभयो। पाला त राम्रोसँग चलेको थियो, तर माओवादीहरू त्यहीँ आएर चन्दा माग्ने अनेक आतंकहरू गर्न थालेपछि राम्रोसँग चलेन बुबाको व्यवहार र व्यापार पनि चलेन। दुःखका दिनहरू हामी माझ आउँदै गए। यसरी दिनहरू बित्दै गएपछि दाईको पढाइ राम्रो भएकोले दाईले नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा स्कलरसिपमा नाम निकाल्नुभयो। बुबाको लागि चुनौती थियो, तर बुबाले आफूले सुरु गरेको व्यापार अर्थात् त्यही किराना खाद्यान्नको पसल बेच्नुभयो र दाईलाई सिङ्गापुर पठाउनु भयो। दाई सिङ्गापुर गएपछि मैले एसएलसी दिएँ। मलाई राम्रोसँग याद छ, एसएलसीका दिनहरू अत्यन्तै कठिन थिए र त्यही कठिन दिनहरूमा बाबाको आग्रहलाई आत्मसात गर्दै आमाको मायालाई हृदयमा राख्दै मैले एसएलसी दिएँ। मेरो एसएलसी राम्रो भयो टियरका ल्याउन। यसरी एसएलसी सँगसँगै आफ्ना जिन्दगीका सपनाहरूलाई डोर्याउँदै घिसार्दै म हिँडिरहेँ। म सुनाउँछु ती दिनहरू कति रमाइला थिए। एसएलसी दिएपछिका दिनहरू कति सुकुमार थिए। एसएलसी पास भएका साथीहरू भेटेर भोज गरेको, पार्टी गरेको हिजो जस्तो लाग्छ टियरका ल्याउन। म सुनाउँछु आज त मलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, हृदयमा हुने झङ्कारहरू, हृदयमा हुने प्रेमका कुराहरू, हृदयमा हुने कम्पनहरू कहिलेकाहीँ यति विघ्न हुन्छन् कि मान्छेको सोचाइलाई परिवर्तन गरिदिन्छ। कहिलेकाहीँ म सोच्छु हृदयका झङ्कारहरू, हृदयका ती प्रतिबिम्बहरू किन यसरी गाढा भएर हृदयभित्र टाँसिएर बस्छन्। घरका भित्तामा टाँसिएका तस्विर जस्तै सधैँ सधैँ बसिरहने ती हृदयका पानाभित्र तिनै स्मृतिहरू, तिनै झङ्कारहरू र तिनै मनभित्र गुनगुनाउने मिठा सङ्गीतहरू आज शब्दमा कोरेर लेखिरहेकी छु डियर कल्याण। जीवन कति कठिन छ र जीवन कति दुःखदायी छ आज म सुनाउन चाहन्छु तपाईँलाई कार्यक्रम मेरो कथा मार्फत। यसरी बुबाले दुःख गरेर गाउँको सम्पत्ति बेचेर दसो तसो दाईलाई सिङ्गापुर पठाउनु भयो। मैले कलङ्कीमा पढ्दै थिएँ त्यति बेला एसएलसी सकेर। दिनहरू बित्दै जान थाले। दाईले बारम्बार फोन गरेर सम्झाइरहनुहुन्थ्यो राम्रोसँग पढाइ बहिनी भनेर। दाईको कामै त्यही थियो किनकि दाई धेरै राम्रो हुनुहुन्थ्यो पढाइमा। मेरो दाई, म गर्व गर्छु यो कुरामा। यसरी बुबा आमाले दुःख गरेर हामीलाई पढाउँदै जानुभयो। बरु सम्पत्ति सकियोस्, यिनीहरूको भविष्य राम्रो बनाउनुपर्छ भन्ने बुबाको चाहना थियो। समय बित्दै गयो। देशमा बिस्तारै बिस्तारै शान्ति छाएपछि बुबाले फेरि ठेक्का पट्टा गर्न थाल्नुभयो। पुराना कामहरू फेरि सुरु गर्न थाल्नुभयो। आमा र कान्छो मामाले खाद्यान्नको होलसेल पसल सुरु गर्नुभयो त्यहीँ सीता पाइलामा। बुबाले भन्नुहुन्थ्यो, जुन आगोले पोल्यो त्यही आगोले सेक्नुपर्छ। बुबाको सिद्धान्त त्यही थियो। त्यसैले बुबा ठेक्का पट्टामा फर्किनु भयो र सीता पालामा होलसेल पसल सुरु गर्नुभयो खाद्यान्नको, मामासँग मिलेर। म स्कुल कलेज म कलेज जाने आउने गरिरहन्थे। यसरी समय बित्दै जाने क्रममा विक्रम सम्वत 2063 सालको कुरा हो। देशमा शान्ति थियो, द्वन्द थिएन। मेरो दाई सिङ्गापुरबाट फर्कनु भएको थियो बिदामा। म
म बीए लेभलको पढाई पढ्दै थिएँ। त्यति बेला मेरो दाइले सिङ्गापुरमा पार्ट टाइम जब पनि गर्नुहुन्थ्यो र दाइसँगै एकदमै मिल्ने उहाँको साथी पनि आउनुभएको थियो। उहाँको नाम प्रतीक हो, प्रतीक चापागाई, घर महोत्तरी, तर सबै परिवार भक्तपुरमै बस्नुहुन्थ्यो, सल्लाहगारी नजिकै। उहाँहरूको सल्लाहगारी नजिकै घर बनाएर बस्नुभएको धेरै भएको थिएन। प्रतीक मेरो घरमा आइरहन्थ्यो, कतिपटक मैले चिया खाजा बनाएर खुवाएको छु उसलाई। म कलेज जाने आउने गरिरहन्थेँ त्यो बेलामा, दाइहरूको विदाको बेलामा। मेरा कलेजमा धेरै साथीहरू थिए, मेचीदेखि महाकालीसम्मका साथीहरू थिए। त्यति बेला मसँग पढ्ने एकजना झापाको केटा थियो, नाम नवीन ओली हो। नवीन पाटनमा बस्थ्यो र न्यू रोडको बसन्तपुरको एउटा गिफ्ट पसलमा काम गर्थ्यो र ऊ पनि पढाइमा राम्रो थियो। मैले धेरै पटक उसको नोट कपीहरू घरमा लगेर सारेकी छु। कहिलेकाहीँ कलेज छोड्दा ऊ मलाई कुर्थ्यो र हामी सँगसँगै त्यहाँबाट अर्थात् रत्नराज्य क्याम्पसबाट हिँडेर शहीद गेट क्रस गरेर पहाडीसम्म आउँथ्यो। त्यहाँबाट म सवारी साधन प्रयोग गरेर सीता पाइला पुग्थेँ, ऊ हिँड्दै न्यू रोड पुग्थ्यो। सरल थियो नवीन। धेरै पटक उसको आग्रहमा म बसन्तपुर उसले काम गर्ने पसलमा पुग्थेँ। उसको मालिक नेवार हुनुहुन्थ्यो, नवीनलाई धेरै माया गर्ने। त्यो बिचमा नवीनले मलाई धेरैपटक न्यू रोड जान आग्रह गर्थ्यो र पढाएका कुराहरू बाटोभरि भन्थ्यो जब म बुझ्दैन थिएँ। सरले पढाएको आज राम्रोसँग बुझिएन नवीन के हो भन्दा ऊ बाटोभरि आफूले जानेको कुराहरू सम्झाउँथ्यो र पसलमा लाग्थ्यो। पसलमा गएपछि भन्थ्यो, एक कप चिया खाएर त जाऊ। मैले चिया खान्थेँ, राम्रो सद्भाव, राम्रो विचार, अरूलाई आदर गर्ने स्वभावको केटा थियो। उसमा नराम्रोपन कतै भेटिन मैले। उसले कहिल्यै पनि मलाई दुरुपयोग गरेन, मिसयुज गरेन। हामी असल साथी भयौँ, यतिसम्म कि बाटोमा सँगसँगै हिँड्दा कतै मसँग टच हुन्छ कि भनेर ऊ अलिकति परबाट हिँड्थ्यो। बरु म उसको नजिक जान्थेँ उसको कुराहरू नबुझ्दा नसुन्दा। यसरी हाम्रो सम्बन्धले नयाँ आयाम थप्दै गयो टेयर कल्याण। त्यही बेला विक्रम सम्वत 2064 सालमा दाईको साथी प्रतीकले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो। त्योभन्दा पहिले उस मेरो फेसबुकमा साथी थिएन। मैले स्वीकार गरेँ, गर्नै पर्यो। हाम्रो फेसबुकमा कुरा भइरहन्थ्यो, के खायौ, के गर्दैछौ, कस्तो छ हालखबर, बारम्बार प्रतीकले सोधिरहन्थ्यो। मैले जे छ त्यही भन्थे, दाईकोहरूको हालखबर कस्तो छ भनेर सोध्थे, दाईकै सम्बोधन थियो। उसले मेरा प्रत्येक फोटोहरूमा लाइक गर्थ्यो, मैले पनि उसको फोटोमा लाइक गर्थेँ। घरको परिवारको सबैको सम्बन्ध राम्रो भएकोले कहिलेकाहीँ म नवीनको घर भक्तपुर सल्लाहगारी पनि पुग्थेँ काम विशेषले। सिङ्गापुरबाट सामानहरू आइपुग्यो भने घरमा उसको लागि सामान पुर्याउन म आफै जान्थेँ। उसको आमाले, उसको बुबाले मलाई खाना खाएर चिया खाएर मात्र पठाउनुहुन्थ्यो, छोरीभन्दा अर्को व्यवहार गर्नु हुँदैन थियो। असाध्यै राम्रो लाग्थ्यो त्यो परिवार मलाई। कहिलेकाहीँ विशेष समारोहमा म त्यो घरमा उपस्थित हुन्थेँ, एक्लै जान्थेँ निर्वात रूपमा, केही हुँदैन थियो। छोरीको जस्तो व्यवहार गर्ने प्रतीकको बुबा आमाप्रति मेरो अर्कै श्रद्धा जा थियो। उहाँहरूलाई म असाध्यै मन पराउँथे र घरमा पनि बारम्बार कुरा गरिरहन्थे, कति राम्रो हुनुहुन्छ मम्मी भनेर, आफ्नो आमा जस्तै लाग्छ भन्थे मैले। यसरी दिनहरू बित्दै गए। कहिलेकाहीँ कलेजमा मेरो साथीहरूले जिस्काउँथे, क्या हो त सँगसँगै हिँड्छस्, बिहे गर्न आर्टिस्ट कि क्या हो भन्थे। मैले गाली गर्थेँ, होइन त्यसो केही पनि होइन, त्यसलाई अन्यथा नलिनुहोला भन्थे मैले, साथीहरूले जिस्काएको भन्थे। यसरी दिनहरू बित्दै गए टेयर कल्याण, सम्झनामा, यादमा, स्मृतिमा।
पुराना कुराहरूलाई मनभित्र खेलाएर जिन्दगानीको डुङ्गा पार गर्ने मान्छेका सपनाहरू जस्तै मेरा सपनाहरू पनि लम्बिँदै गए, तन्किँदै गए। पढाइ, घर, कहिलेकाहीँ आमाको र मामाको होलसेल पसलमा गएर बस्थे कामहरू गर्ने बहानामा। कहिलेकाहीँ कामहरू बिगारेर पनि आउँथे, मामाले गाली गर्नुहुन्थ्यो, जान्ने केही छैन यो भान्जी, काम बिगार्छ मात्र भन्नुहुन्थ्यो। त्यसैले म त्यहाँ गएर धेरै कुराहरू चलाउँदैन थिएँ, बरु मिठो मिठो कुराहरू के छ खाने चाउचाउहरू त्यहीँ साँधेर खान थाल्थेँ। भित्रतिर सानो स्टोभ थियो, त्यहीँ स्टोभमा ग्यास जोडेर मैले खाजा बनाएर खान्थेँ। मलाई कुनै वास्ता हुँदैन थियो, निर्बाध रूपमा हिँड्ने, निर्बाध रूपमा हाँस्ने र पढ्ने बहानामा कलेज जाने आउने मेरा दिनहरू यसरी गुज्रदै गए। गुज्रदै जाने ती सम्झनाहरू, गुज्रदै जाने ती यादहरू सँगसँगै मैले काठमाडौँमा र कलेजमा धेरै लामो समय बिताएँ। त्यो बिचमा नवीनसँगका केही स्मृतिहरू मेरो मनमा बस्दै गए। कहिलेकाहीँ त मनमा आउँथ्यो, यति राम्रो केटा छ, यसैलाई रोजु कि जस्तो लाग्थ्यो, तर फेरि अडिन्थे। घरको, परिवारको, दाइको विचार नबुझेर म अगाडि बढ्नु हुँदैन भन्थे। यसरी दिनहरू बित्दै गए। ढेर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। ढेर कल्याण, मनभित्र हराएका मेरा साँझहरू, मनभित्र डराएका मेरा आफन्तका साथहरू, जीवन भोग्न नसक्ने एउटा प्रतिबिम्ब जस्तो विश्वास हराएका मेरा ती रातहरू। जब जब म आफूलाई सम्झँदै जान्छु, जब जब म आफूलाई परिकल्पना गर्दै जान्छु, यो जिन्दगी, आफ्नो जिन्दगी, आफ्नो इतिहास कुनै चलचित्र जस्तो, कुनै कथा जस्तो, कुनै उपन्यास जस्तो लाग्छ। किन मान्छेहरू आफ्ना मनका प्रीतहरू साटेर, किन मान्छे आफ्ना जिन्दगानीका रीतहरू साटेर जिन्दगीलाई जिन्दगीबाट टाढा बनाउँछन्। सम्झनामा, यादमा, स्मृतिमा आइरहने ती मेरा प्रतिबिम्बहरू किन मनभित्र खेलिरहन्छन्, किन मनभित्र झुलिरहन्छन्? म आफैले आफैलाई प्रश्न गरिरहन्थे जिन्दगीमा, आफैले आफैलाई सोधिरहन्थे ती प्रश्नहरू। दिनहरू गुज्रदै गए। ढेर कल्याण, नवीनसँगको सम्बन्ध यथावत थियो मेरो, कुनै परिवर्तन थिएन, एक नासको जिन्दगानी थियो उसँग। कलेजबाट निस्कँदा, कहिलेकाहीँ हिँडेर सहित गेटसम्म आउँदा ऊ मेरो साथमा हुन्थ्यो, नभए पनि ऊ मेरो प्रतीक्षामा बस्थ्यो र हामी आउँथ्यौँ। धेरैलाई लागिसकेको थियो कि हामी जोडियौँ, तर वास्तवमा त्यस्तो थिएन। फट्टफुट्ट उसकोमा जाने मेरो आदत बनिसकेको थियो। कहिलेकाहीँ न्यू रोडमा गएर खाजा खाएका दिनहरू हिजो जस्तो लाग्छ। ढेर कल्याण, नवीनले खाजा खाएर जाउँ भन्थ्यो, समोसा, चिया, र न्यू रोडमा बिहान बिहान खुलेका खाजाका पसलहरूमा बसेर केही बेर कुरा गरेका दिनहरू हिजो जस्तो लाग्छ। तर समयले समयसँग बिट मार्दै गयो। ढेर कल्याण, समयले समयसँग हातेमालो गर्दै गयो। विक्रम सम्बत 2067 सालमा दाईहरू फेरि सिङ्गापुरबाट आउनुभयो विदामा। राम्रो पढाइ गरेकोले बुबा दङ पर्नुहुन्थ्यो दाईको कुरा सुनेर। त्यति बेला दाईलाई आमाले अब विवाह गर्ने हो बुझिस् भनेर भनेको सम्झन्छु म। त्यति बेला दाई हाँस्नुभयो, पक्नुहोस् न, म तपाईँलाई बुहारी खोजेर ल्याइदिन्छु भन्नुभयो। आमाले भन्नुभयो, अझ बुहारी तैँले खोज्ने, तैँले खोजेको बुहारी हुँदैन, म आफै खोज्छु भन्नुहुन्थ्यो आमाले। मलाई मेरो पसलमा गएर बोरा च्यातेर चामल बेच्न सक्ने
र अफिसमा गएर काम गर्न सक्ने बुहारी चाहिन्छ, एकमतीले आँटीले मलाई पनि साहस दिने केटी चाहिन्छ। आमाले त्यस्तै भन्नुहुन्थ्यो, दाई हाँस्नुहुन्थ्यो, तपाईँले सोचे जस्तै केटी म ल्याइदिन्छु भन्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै जाने क्रममा एक दिन दाई र प्रतीक घुम्न जाने योजना बनाए र मलाई पनि अनुरोध गरे। त्यति बेला प्रतीक र मेरो बीचमा म्यासेन्जर मार्फत धेरै कुरा भइरहन्थ्यो। मलाई कता कता प्रतीकले मन पराउँछ भन्ने आभास मैले पाइसकेकी थिएँ र त्यो घुम्न जाने योजनाले मेरो मनमा धेरै किसिमका प्रश्नहरू उठे र पोखरा जाने भयौँ हामी। मेरो दाई र प्रतीकले एउटा रातो कार भाडामा लिनुभयो र कार दाई र प्रतीकले पालै पालो चलाउने योजना बने। हामी काठमाडौँबाट हिँड्यौँ, बाटोभरि गफ गर्दै हिँड्यौँ। त्यति बेला मलाई राम्रोसँग याद छ, दाई र प्रतीकको बहिनी अगाडि बसेका थिए भने म र प्रतीक पछाडि थियो। अगाडि दाई र प्रतीकको बहिनीको कुराबाट मैले आभास पाएँ कि यी दुवै एकअर्कोलाई असाध्य मन पराउँछन् भन्ने कुरा उनीहरूको कुराबाट थाहा हुन्थ्यो। उनीहरू जिस्कन्थे, हाँस्थे र पछाडि बसेको म पनि दाईका साथीहरू भनेर प्रतीकसँग कुरा गर्थे। मेरा कुरा सुनेर हाँस्थे, रमाइलो कुरा गर्छ यो भनेर दाईले जिस्काउनुहुन्थ्यो। मैले दाईलाई गाली गर्थेँ। एकदमै रमाइलो वातावरणमा हामी मुगलिङ पुग्यौँ। मुगलिङ पुगेको यादै भएन। त्यहाँ बस्यौँ, खाना खायौँ, रमाइलोसँग यताउता घुम्यौँ, पारी पोखरा जाने पुलसम्म आयौँ, फोटो खिच्यौँ। मैले फोटोहरू पनि पठाएको छु डियर कल्याण तपाईँलाई त्यहीँको। र त्यसरी बिस्तारै ठाउँ ठाउँमा बस्दै, खाजा खाँदै, चिया खाँदै, रमाइलो गफ गर्दै हामी पोखराको लेक साइड पुग्यौँ र लेक साइडमा दाईहरूले दुईवटा रुम बुक गर्नुभएको थियो। म र प्रतीकको बहिनी एउटा रुममा र दाईहरू अर्को रुममा बस्नुभयो। अर्को दिन हामी प्याराग्लाइडिङ गऱ्यौँ, घुम्यौँ। पोखरा साह्रै रमाइलो लाग्थ्यो मलाई पनि। दुई पटक पुगेकी थिएँ जीवनमा, त्यो तेस्रो पटक थियो। र प्याराग्लाइडिङ गर्ने बेला प्रतीकको बहिनीले मेरो दाईको हात समाएर ऊ बसेको र त्यसपछि दुवैले हग गरेको देखेँ मैले, तर नदेखे जस्तो गरेँ। त्यसपछि मलाई पुरा विश्वास भयो यिनीहरू दुवैजना जोडी हुन् भनेर। त्यहाँबाट मलाई पुरै अनुमान लगाउन सजिलो भयो कि यी दुवैजनाको प्रेम रहेछ भनेर। त्यो सिनले मलाई पुरानो सम्झना याद गरायो। प्रतीकले मलाई फेसबुकमा रिक्वेस्ट पठाएको, कहिलेकाहीँ मायाका सिम्बोलहरू पठाएको याद आयो। म जसँग भए साँच्ची उसको बहिनीलाई मेरो दाईले र प्रतीकले मलाई मन पराएको कुरा उनीहरूको सिङ्गापुरमा भइसकेको जस्तो मलाई अनुमान लाग्यो डियर कल्याण। तर मलाई केही भनिएको थिएन। हामी तिन दिन बस्यौँ। तिन दिनमा प्रतीकले म प्रति देखाएको माया, स्नेह र म प्रति देखाएको उसको व्यवहारबाट प्रमाणित भइसकेको थियो कि उसले मलाई मन पराउँछ भनेर। काठमाडौँ आएपछि दाईले मलाई भनिदिनु भयो, दाईले मलाई सबै कुरा अवगत गराइदिनु भयो कि प्रतीकले तिमीलाई मन पराउँछ भनेर। म छक्क परे, मैले केही बुझ्नै सकेन। त्यसपछि अर्को दिन मलाई प्रतीकले सिधै फोन गर्यो र सपिङ जानको लागि आग्रह गर्यो। हामी सपिङ गयौँ, मैले उसको लागि केही सामानहरू किनिदिएँ। खै कुनै किन हो डियर कल्याण, मलाई प्रतीकको माया लाग्यो। पोखराभरि घुमेका उसले गरेका कुराहरू, सारा कुराहरू मेरो हृदयमा आयो र दाईले नै मन पराउँछ तँलाई भनिदिएपछि मेरो बाटो खुले जस्तो लाग्यो। मैले उसलाई राम्रा राम्रा लुगा किनिदिए, छानिदिए। जाने बेला आमालाई दाईले सबै कुरा भन्नुभएछ।
मेरो बारेमा पनि भन्नुभयो। पहिला त आमाले हुँदैन भन्नुभयो, तर पछि बिस्तारै बिस्तारै प्रतीकले देखाएको सद्भाव मायाले सब चीज सहज बनायो ढेरकले। अबको जमानामा पनि यस्तो सोच्नुहुन्छ भनेर बुबाले उल्टै प्रश्न गर्नुभयो आमालाई। आमा चुप लाग्नुभयो। विक्रम सम्बत 2066 सालकै कुरा हो, मेरो आमालाई दाइले पनि सम्झाउनु भयो प्रतीक राम्रो केटा हो भनेर। यसरी दिनहरू बित्दै गए। विक्रम सम्बत 2067 सालमा प्रतीक र दाई नेपाल आए। दाईले एनसेलमा नाम निकाल्नु भयो। अहिले पनि मेरो दाई एनसेलमा काम गर्नुहुन्छ। प्रतीकले काम खोज्दै थियो। पछि उसले दिल्लीको एउटा सफ्टवेयर कम्पनीमा काम पायो, जसको अफिस काठमाडौँमा पनि छ, टेयर कल्याण हरिहर भवनमा छ जसको अफिस। त्यसले स्कुलहरूका कलेजहरूका सफ्टवेयरहरू निर्माण गर्छ। इन्डिया लगायत साउथ एसियामा अत्यन्तै राम्रो सफ्टवेयर कम्पनी हो। उसले त्यहीँ काम पायो। मेरो दाइले पनि मलाई सम्झाउनु भयो र हामी चारैजनाको एकै पटक विवाह गर्ने सल्लाह भयो। विक्रम सम्बत 2067 सालमै हामीले विवाह गर्ने योजना बनायौँ। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा। म तपाईँलाई आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, क्षितिज पारीका आफ्ना यादहरू आफैसँग जुराएर, क्षितिज पारीका स्मृतिहरू आफूसँगै गुमाएर जीवनले फेरि नयाँ बाटो तय गर्दो रहेछ। दुःखहरू सुखहरू जीवनमा क्षणिक हुँदा रहेछन्। मान्छेहरू सोच्छन् दुःखले जिन्दगीभरि पिरोलिरहन्छ, तर हरेक दुःखहरू क्षणिक हुँदा रहेछन्। मेरो जिन्दगीमा पनि दुःखहरू क्षणिक हुँदै गए। मनका पीरहरू उडाएर, मनका पीरहरू गुडाएर, मनका स्मृतिहरू आफूसँग नसमेटेर पनि जिन्दगीले दुःखको आह्वान गर्दो रहेछ। जिन्दगीले दुःखलाई आमन्त्रण गर्दो रहेछ। म सुनाउँछु मेरो कथा। यसरी अचम्मको प्रेमको सम्बन्ध चल्दै जाने क्रममा मेरो त्यो 25 वर्षको उमेरमा म प्रेममा गाँसिए प्रत्येकसँग। पारिवारिक सम्बन्धले जोडिदिएको त्यो प्रेम मेरो लागि सहज थियो। मलाई त्यो बीचमा कहिलेकाहीँ प्रतीकको घरमा जाँदा काम विशेषले अप्ठ्यारो लाग्थ्यो। मेरो घर यही हो, मेरो कर्मको घर यही हो जस्तो लाग्थ्यो। उसको आमा बुबाले छोरीकै व्यवहार गर्नुहुन्थ्यो, त्यो सबभन्दा विशेष पाटो थियो। यसरी दिनहरू बित्दै गए। एक दिन त्यहाँ गएको बेला अब तिमीहरूले विवाह गर्नुपर्छ भनेर प्रतीकको आमाले सुनाउनु भयो। म लाजले राति भए, नर्भस जस्तै भए। आमा मुसुक्क हाँस्नु भयो र मेरो कपाल सुमसुमाइदिनु भयो। मैले लाज मानेको देखेर, तर त्यही साल विवाह हुन नसके पनि हाम्रो 68 सालको वैशाख 29 गते हाम्रो विवाह भयो। चारैजनाको विवाह भयो एकैपटक। त्यो बिहेको बारेमा पत्रिकामा पनि समाचार बनेको थियो डियर कल्याण। मैले कटिङ पठाएको छु हजुरलाई। बिहेमा मेरा कलेजका साथीहरू आए, नवीन पनि आयो। खुब खटेको थियो नवीन विवाहमा। बाबा आमाले भन्नुहुन्थ्यो कति राम्रो साथी थियो। जब जब नवीनलाई राम्रो भन्नुहुन्थ्यो तब मनमा कता कता केही गुमाए जस्तो, केही नपाए जस्तो लाग्थ्यो। बाबा आमाले प्रतीकको घरतिर पनि उसको बारेमा पनि सबै कुरा सोध्नु भएछ। बाबा आमालाई पनि नवीन राम्रो लागेछ, राम्रो केटा हो सोच्नु भएछ, र नवीन थियो पनि। यसरी विवाह सम्पन्न भएपछि बिदा हुने बेला रुवावासी चल्यो।
चेलीहरू साटिए जस्तो विवाह भयो। कतिले भने चेलीहरू साटिएका त हुन् नि, किन रोएको भने। त्यति बेला मैले घुम्टोबाट बाहिर हेर्दा नवीन पनि रोएको देखेँ। म विवाह भएर घर आएँ। घर आएपछि प्रतीकले मलाई घुमाउनको लागि सिङ्गापुर लिएर गयो। दाई भाउजू पनि जानुभयो, अर्थात् प्रतीकको बहिनी पनि सिङ्गापुर घुम्यो। दाईले पढेको कलेजहरू, सिङ्गापुरका पार्कहरू, रेस्तोराहरू, समुद्रका छेउहरू, यति सुन्दर र यति राम्रो लाग्यो मलाई, किनकि नेपाल बाहिर म गएकी थिएन। मलाई सिङ्गापुर स्वर्गको टुक्रा जस्तो लाग्यो। डियर कल्याण, त्यहाँ खिचेका फोटोहरू पनि मैले पठाएकी छु तपाईँलाई। रमाइलो भयो। त्यसपछि हामी फर्कियौँ। दिनहरू बित्दै गयो, सब चिज राम्रो थियो। त्यो बिचमा म आमा भन्ने भए। कुरा विक्रम सम्बत 2069 साल भदौको हो। मेरो पेटमा 3 महिनाको बच्चा थियो। प्रतीकका मामाहरू त्यति बेला क्यानाडाबाट आउनुभएको थियो। उहाँहरू क्यानाडाको क्युबेकमा बस्नुहुन्थ्यो। भदौ महिनाको चरको घाम थियो। एउटा बिहेको लागि चितवन जानुपर्ने कार्यक्रम थियो मामाहरूको, र प्रतीकलाई पनि जानुपर्ने जरुरी थियो। म पनि जान्छु भन्दा पेटमा बच्चा छ, नजाऊ, बाटो राम्रो छैन भन्यो प्रतीकले। मैले उसको कुरा माने। दुईजना मामा, माइजू र प्रतीक जाने भए। गाडी प्रतीकले चलाउने कुरा भयो, किनकि क्यानाडामा ड्राइभिङ गर्ने साइट र नेपालको ड्राइभिङ गर्ने साइट फरक हुन्थ्यो। त्यसैले प्रतीकले नै गाडी चलाउने भयो। ऊ 26 गते गए। प्रतीकले फोन गरिरहन्थ्यो घन्टा घन्टामा, के छ, कसो छ, के खायो, कसो गर्यो। असाध्यै माया गर्थ्यो डियर कल्याण। मलाई केही गर्न दिँदैन थियो। मलाई भुइँको एउटा सानो सामान उठाउन पनि दिँदैन थियो। विवाहमा उसले मेरो साडीको छेउ तल खसेको बेला उसले माथि साडी दिएको थियो। सबैले थपडी बजाएका थिए। त्यो एक किसिमको हाँसोको माहौल थियो। त्यति बेला एकजनाले भनेको याद छ, केटाले साह्रै माया गर्ने रहेछ केटीलाई भनेर। र प्रतीकले त्यही गर्यो जुन मानिसहरूले भनेका थिए। असाध्यै माया गर्थ्यो डियर कल्याण। यति धेरै माया गर्ने केटा मान्छे हुन्छन् जस्तो लाग्दैन थियो। मलाई पनि उसको असाध्यै माया लाग्थ्यो, अति नै माया लाग्थ्यो। यसरी 26 गते पुगेको यो 29 गते फर्कने भयो। फर्कने क्रममा उसले मलाई मुगलिङमा फोन गर्यो, र मुगलिङबाट हामी हिँड्दैछौँ भने, र त्यसपछि हाम्रो कुरा भएन। जीवनको त्यही नै अन्तिम कुरा थियो डियर कल्याण। र मुगलिङबाट अगाडि आएपछि मनोकामना क्रस गरिसकेपछि उसले चलाएको गाडीले आफ्नो बाटो तय गरिरहेको थियो। त्यति बेला काठमाडौँबाट हुइँकिँदै आएको माइक्रोबसले नियन्त्रण गुमाएछ, र प्रतीकले चलाएको गाडीमा गएर ठोकिदिएछ। प्रतीकको गाडी बाटोको छेउमा चकनाचुर भयो। र त्यति बेला प्रतीक र अगाडि बसेको मामा ठहरै हुनुभएछ, र बाँकी पछाडिका सबैजना घाइते। उहाँहरूलाई हतार हतार त्यहाँबाट चितवन लगिएछ। चितवनलाई जाँदा डाक्टरले प्रतीक र उसको मामालाई, जो अगाडि बस्नुभएको थियो, मृत्युको घोषणा गरेछ। त्यो कुरा मलाई सुनाएनन् डियर कल्याण। त्यति बेला मेरो पेटमा 3 महिनाको बच्चा थियो। कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला। म सुनाउँछु आज मेरो कथा, बस मेरो कथा। डियर कल्याण, चेतनाहरू गुमाएका मेरा प्रहरहरू, यादहरू गुमाएका मेरा रातहरू, मस्तिष्कबाट आफ्नै मस्तिष्कबाट गुमाएका मेरा स्मृतिका ती हरफहरू आज फेरि सम्झने चेष्टा गरिरहेकी छु। मनभित्र मुटुभित्र
सम्झनाभित्र कसरी कैद हुन्छन् जिन्दगीका पुराना हिस्साहरू, कसरी भनौँ डियर कल्याण, यसरी मेरो श्रीमानलाई मैले गुमाए, प्रतीकलाई म बेहोस हुने फेरि बिउतने क्रम 2 महिनासम्म चल्यो। त्यो बिचमा मलाई दाइले आफ्नो घर लिएर आउनु भएछ, म माइती आएछु। मलाई थाहा पनि थिएन, म भरभराउने रुने गर्थे, पागल जस्तै थिएँ, घरमा बेचैन थियो। त्यो बिचमा बाबा आमाले कुरा गर्नुभएछ पेटको बच्चा के गर्ने भनेर। त्यति बेला मैले भन्दो रहेछु डियर कल्याण, यो बच्चा म जन्माउँछु, यो बच्चाको नाम प्रतीक राख्छु भन्दो रहेछु म रुँदै। मैले होस गुमाएँ, मलाई डाक्टरकोमा लगियो डियर कल्याण, म जहाँ जाँदा पनि प्रतीक प्रतीक भन्दो रहेछु। मलाई कति गाह्रो भयो म शब्दमा वर्णन गर्न सक्दिनँ। यतिखेर तपाईँलाई कथा लेखिरहँदा म रोइरहेकी छु, मसँग शब्दहरू छैनन्। म जसलाई पनि प्रतीक देख्दो रहेछु र मान्छे देख्यो कि प्रतीक प्रतीक भनेर दौडँदो रहेछु। धेरै समय माइतीमा बसेँ म, र त्यसपछि म घर पनि जान्थेँ किनकि मलाई घरमा लगिदिनुहोस् भन्दो रहेछु मैले होस घुमेको बेला। मलाई कहिले घर र कहिले माइती गराउनु भएछ, र विक्रम सम्बत 2069 सालको मङ्सिर 3 गते छोराको जन्म भयो। छोराको नाम मैले प्रतीक राखेँ। माइती घर र प्रतीकको घर जाने आउने चलिरहन्थ्यो। दाइले धेरै पिर मान्नुभयो र भाउजूले पनि, उहाँहरूले मलाई छोड्नु हुँदैन थियो। यसले केही गर्छ कि भनेर मलाई छोड्नु हुँदैन थियो। मैले 1-2 पटक मर्नको लागि कोसिस गरेँ छोरा पेटमा हुँदा, तर छोरो जन्मेपछि मलाई छोराको मायाले तान्यो डियर कल्याण, र म बाँच्न सक्ने भए। आमा बुबा यतै माइतीमै राख्छौँ भन्नुहुन्थ्यो, तर प्रतीकको बुबा आमाले भन्नुभयो ऊ माइतीमा बस्दैन, यहीँ बस्छ भन्नुभयो। बुबा आमाले जिद्दी गर्न सक्नु भएन। प्रतीकको यादमा मलाई बाँच्न यति गाह्रो भयो डियर कल्याण, तर प्रतीकको आमा बुबाले यति धेरै माया दिनुभयो, र मेरो भाउजूले, प्रतीकको बहिनीले, म उहाँहरूप्रति आभारी छु। मैले बिस्तारै छोराप्रति आफूलाई कन्सन्ट्रेट गर्दै लगेँ। छोरालाई सम्झेर जीवन गुजार्ने बहानामा अगाडि बढिरहे। त्यसपछि एक दिन मेरो ससुराले भन्नुभयो, तिमी त छोरी हौ, छोरीलाई पढाउनु पर्छ, पढ्न जाऊ मन भुल्छ, नातिलाई हामी हेरिहाल्छौँ नि भन्नुभयो। मलाई कस्तो कस्तो लाग्यो, म रोएँ, धेरै रोएँ। मेरो ससुरा अर्थात् प्रतीकको बुबा आमाले, हामी नै राख्छौँ, माइतीमा नबोलाइदिनुहोस् भनेर अनुरोध गरेपछि बुबा आमाले बोलाउनु हुँदैन थियो, चाडबाड कहिले कहीँ जान्थे। म प्रतीकको घरमै बसेँ, प्रतीक नभए पनि छोराको नाम प्रतीक राखेर बसेँ। त्यति बेला सल्लाहगारी भक्तपुरमा मेरो छिमेकी थिइन् ऋतु श्रेष्ठ, उनको अहिले न्यू रोडमा ब्युटी पार्लर छ। ऋतु ट्यु जान्थिन्, र एकदम ऋतुले मलाई भनिन्, हिँड ट्यु पढ्न जाउँ, म यहीँबाट जान्छु स्कुटीमा, मेरो स्कुटीमा जाउँ भनेर एक दिन उसले मलाई ट्यु लिएर गए। धेरै पछि घरबाट निस्केको म प्रतीकलाई सम्झँदै हिँड्ने, म त्यो दिन पनि किर्तिपुर पुग्दासम्म मेरो आँखामा प्रतीक आइरह्यो। कृतिपुर पुग्दाखेरि म रोइरहेकी थिएँ। ऋतुले सम्झाए, तिमी अब गइसकेको मान्छेको यादमा यस्तो नगर, उहाँ गइसक्नु भयो, उहाँको यादमा हामीले असल काम गर्नुपर्छ, उहाँलाई राम्रो हुने काम गर्नुपर्छ, तिमीले पढ्नै पर्छ,
भनेर उसले पनि भनी। सायद मेरो सासू ससुराले त्यही सिकाउनु भएको थियो होला। मैले सोचे यदि म कलेज जाने आउने गरे भने मैले भुल्छु होला भन्ठाने र मैले पढ्छु भन्ने अठोट गरे। नाम मात्रको कलेज जान्थे म। एडमिसन गरेपछि जाने आउने पढ्न मन लाग्दैन थियो, तर बिस्तारै बिस्तारै क्लासहरूमा बस्दै गएपछि नयाँ नयाँ साथीहरूसँग गफ हुने कुरा हुने, टियुको क्यान्टिनमा गएर चिया खाने क्रम चलिरहेको थियो, चलिरहन्थ्यो। यसरी चल्दै जाँदा एक दिन अचानक हराएको नवीन फेरि फेसबुकमा आयो। विवाहपछि मैले उसलाई डिलिट गरेको थिएँ, अर्थात् मेरोबाट हटाएकी थिएँ। उसले फेरि फ्रेन्ड रिक्वेस्ट पठायो, हामी फेरि जोइन भयौँ। त्यति बेला ऊ इजरायलमा रहेछ। उसले भन्यो म त इजरायलमा छु। दुई तिनवटा फोटोहरू फटाफट पठायो। मलाई अचम्म लाग्यो। दिनहरू बित्दै गए, पढ्ने जाने आउने गरिरहन्थे। छोराको याद आउँथ्यो डियर कल्याण, त्यसैले म कहिलेकाहीँ क्लास छोडेर घरमा आउँथेँ। बुवा जस्तै थियो, आफ्नो बुवा जस्तै थियो प्रतीक, प्रतीक जस्तै थियो छोरा पनि। त्यसैले मैले नाम राखेको ठिक गरे जस्तो लाग्छ, छोरा सम्झेर मैले समय गुजार्दै गएँ। तर माइतीमा बसेर पनि काम थिएन, घरमा बसौँ श्रीमान हुनु हुँदैन, तर सासू ससुराले छोरीको जस्तो व्यवहार गर्नुहुन्छ। यही मायाले मलाई डराउँदै गयो र म माइतीमा कम र घरमा धेरै बस्न थालेँ। मेरो लागि सब चिज घरमा तयार हुन्थ्यो। कहिलेकाहीँ मैले काम बिराएँ भने सासू आमाले आएर मेरो कपाल सुमसुमाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो तिमी त हाम्रो छोरी हो, तिमीले जे गर्छौ ठिक छ हाम्रो लागि। म खुसी हुन्थे त्यही कुराले। जब जब मान्छेलाई चोट पर्छ, जब जब मान्छेलाई घात हुन्छ, त्यति बेला सानो मायाले पनि, सानो स्नेहले पनि, सानो दुई वचनले पनि धेरै ठुलो भूमिका बाँध्दो रहेछ। यसरी दिनहरू बित्दै जाने क्रममा नवीन नेपाल आयो, हाम्रो भेट भयो, कुरा भयो। उसले पनि फेरि पढ्ने योजना बनायो र उसले पनि टियु जोइन गर्यो। एक वर्ष अगाडि म र एक वर्ष पछाडि ऊ भयो, तर पनि टियुमा जाने आउने भेट्ने चल्दै गयो। उसको त्यही व्यवहार, त्यही माया, त्यही स्नेह, डियर कल्याण, त्यही भलाद्मीपन। मैले एक दिन रुँदै आफ्ना सारा कुराहरू भने। मलाई असाध्य माया लाग्छ प्रतीक भने। उसले त्यही अनुसारको व्यवहार गर्यो र एक दिन यदि म प्रतीक जस्तै तिमीलाई माया गरे भने के गर्छु भनेर प्रश्न गर्यो नवीनले। टियुको बाहिरको प्राङ्गणमा हो डियर कल्याण, उसले भन्न साथ म रोए। उसले मलाई सम्झायो, जाने मान्छे गइसक्यो, किन यसरी रुन्छ्यौ, प्रतीकको ठाउँमा म छु। यदि तिमीले स्वीकार्छौ भने म छोरालाई पनि स्वीकार्छु। डियर कल्याण, म अप्ठ्यारोमा परे, म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भावनामा अट्न नसकेका मनका पानाहरू, भावनामा अट्न नसकेका मेरा शब्दहरू आज तपाईँलाई भनिरहेकी छु। म मेरो कथा लेख्ने हिक्मत कसरी जुटाइरहेकी छु मलाई थाहा छैन, तर आज लेखिरहेकी छु। मेरा शब्दमा आँसु छन्, जीवनको पीडा छ, जीवनको बग्न नसकेको लय छ, सङ्गीत भर्न नसकेको मिठो गीत छ मेरो जीवनमा, तर मैले कहिले गुनगुनाउन सकिनँ, कहिले मिठो गीत फलाक्न सकिनँ, कहिले मिठो सङ्गीत भर्न सकिनँ प्रतीक कहेदेखि।
जानेहरूले धेरै माया दिँदा रहेछन्। विवाहको दिनदेखि उचितवन जाँदासम्मका दिनहरू सम्झन्छु म। मलाई यति धेरै माया गर्ने मान्छे किन भगवानले खोसेर लग्यो? म रुन्थे कराउँथे, तर बिस्तारै बिस्तारै नवीनले प्रतीकको ठाउँ लिन थाल्यो। भनिन्छ पुराना दुःखहरू बिर्सदै गइन्छ, जिन्दगी नयाँ सम्भावनाको खोजी हो। जब नयाँ नयाँ भेटिँदै जान्छ, पुराना पुराना छुट्दै जान्छन्। यो रीत रहेछ डियर कल्याण। नवीनको उपस्थितिले मैले प्रतीकलाई बिर्सन थालेँ। कति निष्ठुर हुँदो रहेछ मान्छेको मन, कति निष्ठुरी हुँदा रहेछन् मान्छे। त्यति माया गर्ने श्रीमानलाई बिर्सेर म फेरि नवीनसँग नजिक देखेँ। हामी टियुमा हिँडेको, टियुमा घुँडे घुमेको, टियुबाट बस चढेर सँगै निस्केको, ऋतुसँगै सँगसँगै आएको कुरा मेरो परिवारले थाहा पायो ऋतु मार्फत। र एक दिन मेरो ससुराले मलाई सोध्नुभयो, र आमाले पनि सोध्नुभयो, सासू आमाले। मैले जे हो त्यही भने, म डाँट्न चाहँदैन थिएँ डियर कल्याण। विवाहमा आएको नवीनले सबै कुरा गरेको मेरो सासू ससुरालाई पनि थाहा थियो, ऊ खटेको। र त्यसपछि सासू ससुरालाई सबै कुरा भनेपछि सासू ससुराले मेरो आमा बुबालाई र दाईलाई सोध्नुभएछ। दाईले त पहिला हुँदैन भन्नुभयो, पछि भाउजूले दाईको कुरा काटेपछि दाई चुप लाग्नुभयो। त्यसपछि भाउजू मेरो जिन्दगीमा सबभन्दा अगाडि आउनुभयो र भन्नुभयो, नानी तिमीलाई नवीन साँच्चैकै मन परेको हो कि के हो भनेर सोध्नुभयो। मैले आफ्नो कथा तपाईँलाई भने जस्तै सबै सुनाएँ डियर कल्याण। त्यसपछि उहाँले यदि त्यसो हो भने हामी अगाडि बढ्न सकिन्छ भन्नुभयो। मेरो आमा बुबासँग कुरा भयो डियर कल्याण। मेरो आमा बुबालाई पनि सोधियो। आमा बुबाले हामीले यहाँ ल्याएर छोरीलाई विवाह गरेर दिन्छौँ भन्नुभयो, कर गर्नुभयो। तर मेरो सासू आमा र सासू ससुराले मान्दै मान्नु भएन। हाम्रो छोरी हो, हामीलाई गर्न दिनुहोस्, हामीलाई अप्ठ्यारो भयो भने हामी तपाईँलाई सोध्छौँ भन्नुभयो। त्यसपछि मेरो सासू ससुराले नवीनलाई घरमा बोलाउनु भयो, सबै कुरा सोध्नुभयो। यो बुहारी होइन, यो विधवा बुहारी होइन, यो हाम्रो छोरी हो। यदि तपाईँले हाम्रो छोरीलाई लगेर तेरो पहिला यस्तो भएको भनेर यो बच्चालाई अपहेलना गर्नुहुन्छ भने तपाईँ र हाम्रो सम्बन्धलाई अहिले नै अन्त गर्दा राम्रो हुन्छ। तर यदि तपाईँले हाम्रो छोरीलाई राम्रोसँग राख्नुहुन्छ र कहिले पनि दुःख दिनु हुँदैन भने यो विवाह सम्भव छ भन्नुभयो। नवीनले आफ्ना कुरा भन्यो, आफ्ना दुःखहरू, आफ्ना सुखहरू, आफ्ना पीडाहरू, इजरायलमा गरेर कमाएको सम्पत्तिको बारेमा साराका सारा कुरा उसले सुनायो। र त्यसपछि विवाहको कुरा अगाडि बढ्यो डियर कल्याण। हाम्रो विवाह हुने भयो। विवाह हुने भएपछि निर्वात रूपमा म र नवीन हिँड्न थाल्यो। उसकै मोटरबाइकमा म घुम्थेँ। हाम्रो फेरि प्रेमको कथा बल्झिँदै गयो डियर कल्याण। र विक्रम सम्वत 2074 सालमा मेरो र नवीनको माघी विवाह भयो, उसको परिवारको तर्फबाट र मेरो परिवारको तर्फबाट, अर्थात् मेरो सासू ससुराले मलाई कन्यादान गरेर दिनुभयो। र त्यति बेला भक्तपुरमा रहेको एउटा घडेरी मेरो नाममा सासू ससुराले दिनुभयो। बुबाहरूले भनिरहनु भएको थियो तर मान्नु भएन, छोरा नै छैन भने अब के गर्ने, हामी बुढाबुढीले के गर्ने, ऊ त छोरी हो, छोरीलाई दिनु पर्दैन भनेर उल्टै प्रश्न गर्नुभयो डियर कल्याण। त्यसपछि विवाहको लगत्तै हामीले त्यहाँ घर बनाएर बस्यौँ।
मैले मेरो घरको फोटो पठाएको छु। त्यो घरको जग्गा मेरो ससुरा र सासुले दिनुभएको प्रतीकले किनेको रहेछ र त्यही मलाई पास गरिदिनु भएको। डियर कल्याण, मेरो छिमेकीहरूलाई यो कुरा केही थाहा छैन, त्यसैले मैले घरको ठेगाना दिन असमर्थ छु। मैले घरको फोटो पठाएकी छु। भक्तपुरको यो घरको जग्गा मेरो सासु ससुराले दिनुभएको। हामीले लगत्तै घर बनायौँ। त्यसपछि कहिले माइती कहिले प्रतीकको घर चाडबाडमा दुवैतिर जान्छौँ हामी। मलाई मेरो सासु ससुरा आमा भन्दा कम लाग्दैन। मेरो दुईवटा बुबा हुनुहुन्छ र दुईवटा आमा। आज मसँग छोरा छ र अर्को छोरी पनि जन्मिएकी छ। डियर कल्याण, त्यो बिचमा नवीनले बाहिर जान्छु भनेर जिद्दी गर्यो, तर मैले उसलाई बाहिर जान दिएन। नजाऊ, जिन्दगीमा पैसाको पछाडि कुदेर प्रेमलाई गुमाउनु हुँदैन। हामीले प्रेम जीवनको सबभन्दा ठुलो कुरा हो। सँगै बसौँ, सँगै खाउँ, यही देशमा जन्मियौँ, यही माटोमा हुर्कियौँ, जे जस्तो छ यहीँ रमाऊ, भइहाल्यो बाहिर जानु पर्दैन। दुई दिनको जिन्दगी हो, मैले मेरो प्रतीकबाट सिकेकी छु। जीवन कति छोटो रहेछ, यो छोटो जीवनमा छुटिएर नबसौँ भने। उसले मान्यो। यतिखेर ऊ आफ्नो व्यवसाय गरिरहेको छ। हामीले टियुबाट मास्टर्स लेभलको पढाइ सकाइसक्यौँ। डियर कल्याण, हामी यतिखेर भक्तपुरमै छौँ। नवीन र मबाट एउटा छोरी छ। दुःखका दिनहरू कसरी बिते म वर्णन गर्न सक्दिनँ, मसँग शब्द छैन। अझै पनि प्रतीक मेरो सपनामा आइरहन्छ, तर प्रतीकको ठाउँमा आएको नवीनलाई मेरो माइतीले विवाह गरेर दिए। यो समाचार भन्यो, सासु ससुराले बुहारीलाई कन्यादान गरेर दिए भनेर समाचार भन्यो। त्यसको कटिङ पनि मैले पठाएकी छु। डियर कल्याण, प्रष्ट छ सबै कुरा, जस्ताको तस्तै। आज म नवीनसँग छु, जिन्दगी चलिरहेको छ। दुःख रहेछ जिन्दगी, सुख रहेछ जिन्दगी, हाँसो रहेछ जिन्दगी, मिलन रहेछ जिन्दगी र बिछोड रहेछ जिन्दगी। त्यही जिन्दगीको सेरो फेरोमा म बाँचिरहेकी छु। हृदयमा प्रतीकलाई राखेर नवीनसँगको मेरो सम्बन्ध असाध्य राम्रो छ। म भाग्यमानी हुँ कि अभाग्य हुँ मलाई थाहा छैन। भाग्यमानी भनौँ भने मैले प्रतीकलाई गुमाएँ, अभाग्य हुँ भनौँ भने मैले नवीन जस्तो केटा फेरि पाएँ। मलाई गर्व लाग्छ नवीन प्रति। उसले प्रतीकले गरे जस्तै व्यवहार गर्छ। मान्छे फरक छन्, तर व्यवहार एउटै छ, र त्यही प्रेमले आज फेरि हँसाएको छ मलाई। म खुसी छु डियर कल्याण, बस खुसी छु।